शिव बाबा थे, उसने हमें संभाला। प्रभु प्यार की किरणों से जीवन हुआ उजाला। पलकों में बिठा के हमें बड़े प्यार से है पाला। प्रभु प्यार की किरणों से जीवन हुआ उजाला। पलकों में बिठा के हमें बड़े प्यार से है पाला। ओम शान्ति। आज 2078 साल भाद्र 14 गते सोमबार 30/8/2021 को महावाक्य मुरली को सार। मीठे बच्चे, तिमीले अब रूहानी कारोबार गर्नु छ। आत्मा सम्झिएर हर कर्म गर्नाले आत्मा निर्विकारी बन्दै जान्छ। मीठे बच्चे, तिमीले अब रूहानी कारोबार गर्नु छ। आत्मा सम्झिएर हर कर्म गर्नाले आत्मा निर्विकारी बन्दै जान्छ। प्रश्न: स्वर्गको वर्षा लिने र स्वर्गमा उच्च पद पाउने आधार के हो? बाबाले प्रश्नमा सोध्नु भएको छ कि स्वर्गको वर्षा लिने र स्वर्गमा उच्च पद पाउनेको आधार के हो? कसरी वर्षा लिन सकिन्छ स्वर्गको र स्वर्गमा उच्च पद कसरी प्राप्त गर्न सकिन्छ? हजुर, तर उच्च पद पाउनेको आधार भनेको मुख्य पढाइ हो अनि पवित्रता। पढाइ र पवित्रता। अच्छा उत्तर: ब्रह्मा कुमार कुमारी बन्यौ भने स्वर्गको वर्षा त मिलिहाल्छ, तर उच्च पदको आधार हो पढाइ। यदि बाबाको बनेर राम्रोसँग पढाइ पढिरह्यौ, पुरा पवित्र बन्यौ भने राजाई पद मिल्छ। जसले पुरा पढ्दैन कर्म बन्धन छ, पुरा पवित्र बनेको छैन, शरीर छुट्यो भने प्रजामा पनि साधारण पद पाउँछ। बाबाले प्रश्नमा सोध्नु भएको छ कि स्वर्गको वर्षा लिने र स्वर्गमा उच्च पद पाउनेको आधार के हो भनेर, र बाबाले उत्तरमा बताउनु भयो हामी ब्रह्मकुमार ब्रह्मकुमारी त बन्यौँ र ब्रह्मकुमार र ब्रह्मकुमारी बन्यौँ भने स्वर्गको वर्षा त मिलिहाल्छ, तर पनि के गर्नु, उच्च पदको लागि के गर्नु पर्यो त? पढाइ पढ्नु पर्यो। उच्च पदको आधार भनेको नै पढाइ हो। त्यसैले हामी बाबाको बच्चा बनेर ब्रह्मकुमार ब्रह्मकुमारी बनेर पढाइ राम्रोसँग पढिरह्यौँ, पुरा पवित्र बन्यौँ भने नै राजाईमा
उच्च पद हामीलाई मिल्छ। र जसले पुरा पढाइ पढ्दैन, जसको कर्मबन्धन छ, पुरा पवित्र बनेको छैन भने उसको शरीर छुट्यो भने प्रजामा पनि साधारण पद पाउँछ। त्यसैले शरीर छुट्नुभन्दा पहिला नै हाम्रो उच्च पदको लागि हामीले पढाइ राम्रोसँग पढ्नु छ। ओम शान्ति। रुहानी बच्चाहरूलाई रुहानी बाबाले सम्झाइरहनु भएको छ। यहाँ रुहानी कारोबार हुन्छ, बाँकी सारा दुनियाँमा जिस्मानी कारोबार हुन्छ। वास्तवमा कारोबार चल्छ आत्माहरूको। आत्माले नै यस शरीरद्वारा पढ्छ, चल्छ, विकर्म गर्छ। त्यसैले पतित आत्मा, पाप आत्मा भनिन्छ। आत्माले नै सबै थोक गर्छ। यस समयमा सबै मनुष्य देह अभिमानी छन्। म आत्मा हुँ यसरी सम्झिनुको सट्टा सम्झिन्छन् म फलाना हुँ, म व्यापारी हुँ। यो फलानु कामी क्रोधी छ, शरीरको नै नाम दिन्छन्। अहिले मनुष्यहरू सबै देह अभिमानी छन् र म आत्मा हुँ भन्ने कुरा नै सबैले भुलिसकेका छन् र आफूलाई शरीर नै सम्झन्छन्। मैले यस्तो व्यापार गर्छु, म व्यापारी हुँ, म फलानु हुँ भनेर शरीरको नै वर्णन गर्छन्, तर आत्मालाई सबैले भुलिसकेका छन्। आत्मालाई भुलेको कारणले गर्दा नै सबै दुखी छन्। शरीरको नै नाम लिन्छन्। यसलाई भनिन्छ देह अभिमानी दुनियाँ, झर्ने कलाको दुनियाँ। यो कलियुगी दुनियाँ भनेको झर्ने कलाको दुनियाँ हो र सत्यमा यस्तो हुँदैन। त्यहाँ देही अभिमानी हुन्छन्। तिमीलाई देही अभिमानी बनाइन्छ। आफूलाई आत्मा निश्चय गर। म आत्माले यस शरीर रूपी चोला धारण गरेर पाठ खेल्छु। ती कलाकारहरूले पनि भिन्न भिन्न कपडा फेरेर पाठ खेल्छन्। बाबा भन्नुहुन्छ तिमी आत्माहरू पहिला शान्ति धाममा थियौ। तिम्रो घर हो, कहाँ हो हाम्रो घर? शान्ति धाम। जस्तै त्यो हदको नाटक हुन्छ, यो फेरि हो बेहदको नाटक। सबै आत्माहरू परमधामबाट आएर शरीर धारण गरेर पाठ खेल्छन्। दुनियाँमा त के हुन्छ? हदको नाटक हुन्छ। त्यो हदको नाटक केवल 2-3 घण्टाको मात्रै हुन्छ। तर हाम्रो यो भनेको बेहदको नाटक हो। यो कति समयको हुन्छ त? 5000 वर्षको हुन्छ। र यो बेहदको नाटकमा सबै आत्माहरू आत्माको घर परमधामबाट यस धरतीमा आएर शरीर धारण गरेर पाठ खेल्छन्। सबैको आआफ्नो पाठ छ र आआफ्नो समयमा नै आउने गर्छन्। आत्माहरूको वास्तविक घर हो कहाँ? परमधाम, शान्तिधाम। ती कलाकारहरूको घर त यहाँ नै हुन्छ। हामी आत्माको घर त परमधाम हो, तर त्यो हदको कलाकारको घर त एक धरतीमा नै हुन्छ, एक स्थूलबद्धमा नै हुन्छ। केवल ड्रेस फेरेर पाठ खेल्छन्। बाबा बसेर सम्झाउनुहुन्छ तिमी आत्मा हौ। बाबा त बच्चे बच्चे नै भन्नुहुन्छ। सन्यासीले बच्चे बच्चे भन्दैनन्। बाबा भन्नुहुन्छ म पतित पावन तिमीहरू सबै आत्माहरूको बाबा हुँ। जसलाई तिमीले परमपिता भन्छौ। परमपिता त निराकार हुनुहुन्छ। ब्रह्मा विष्णु शङ्करलाई पनि परमपिता भनिँदैन। उनीहरूमा पनि आत्मा छ। उनलाई भनिन्छ ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः। देवताहरूले के गर्छन् यो कसैलाई थाहा छैन। बाबा नै आएर सम्झाउनुहुन्छ तिमीले कसरी ड्रामा योजना अनुसार
पाठ खेल्छौ। दुनियाँ एउटै छ, यस्तो होइन तल कुनै पातल वा माथि पनि दुनियाँ छ। दुनियाँ एउटै हो। मनुष्यले त यो स्वर्ग कहाँ छ भनेर सोध्दा माथि छ भनेर भनिदिन्छन्, तर यस्तो हुँदैन। माथि कुनै दुनियाँ छैन। सतयुगी दुनियाँ एक कलियुगी दुनियाँ परिवर्तन भएर नै आउनेवाला छ। दुनियाँ एउटै हो जसको चक्र घुमिरहन्छ। मानिसहरूले त भनिदिन्छन् चन्द्रमामा जग्गा लिन्छौ। बाबाले सम्झाउनुहुन्छ, तिमी बच्चाहरू कति निर्धन बनेका छौ। तिम्रो लागि नै भनिन्छ कति धनवान समझदार थियो। सारा विश्वमा यी लक्ष्मी नारायणको राज्य थियो। सारा विश्वमा कसको राज्य थियो? सतयुगी दुनियाँमा लक्ष्मी नारायणको राज्य थियो, जसलाई कसैले लुट्न सक्दैन। त्यहाँ कुनै विभाजन आदि हुँदैन। यहाँ त कति विभाजन हुन्छ। यहाँ त हरेक कुराको विभाजन हुन्छ, तर सतयुगमा कुनै कुराको पनि विभाजन हुँदैन। आपसमा टुक्रा टुक्राको लागि लडिरहन्छन्। तिमी सारा विश्वको मालिक थियौ। सारा आकाश, पृथ्वी, समुद्र सबै तिम्रो थियो। तिमी त्यसको मालिक थियौ। अब त विभाजन भएको छ, यो कसैलाई थाहा छैन। भारतवर्ष नै विश्वको मालिक थियो। बाबा सम्झाउनुहुन्छ, आत्मालाई जुन पाठ मिलेको छ त्यो कहिल्यै मेटिँदैन, चलि नै रहन्छ। हाम्रो आत्मामा जुन पाठ भरिएको छ त्यो कहिल्यै पनि मेटिँदैन, कहिल्यै पनि फेरबदल गर्न पनि मिल्दैन। जुन ड्रामामा फिक्स छ त्यो अवश्य हुन्छ। अहिले तिमी फेरि मनुष्यबाट देवता बनिरहेका छौ। फेरि 84 जन्म लिन्छौ। तिम्रो पाठ चलि नै रहन्छ, कहिल्यै बन्द हुँदैन। कसैले मोक्ष आदि पाउँदैन। जति अनेक गुरु, अनेक शास्त्र, त्यति अनेक मत हुन्छन्। जति गुरु, जति शास्त्र, त्यति अनेकौं मत हुन्छन्। मनुष्यहरूमा कति अशान्ति छ। जहाँ पनि जाउँ भन्छन् मनलाई शान्ति कसरी मिल्न सक्छ। दुनियाँमा सबै मनुष्यहरू दुखी छन्, अशान्ति छन्। सबैले शान्ति चाहन्छन् र शान्ति कसरी प्राप्त हुन्छ कसैलाई पनि थाहा छैन। यो कुरा देह अभिमानमा आएर भन्छन्। बाबा सम्झाउनुहुन्छ, मन र बुद्धि यी हुन् आत्माका अङ्गहरू, बाँकी यी सबै शरीरका इन्द्रियहरू हुन्। आत्माले भन्छ, मेरो मनलाई शान्ति कसरी मिल्छ? वास्तवमा यो भन्नु गलत हो। तिमी आत्मा हौ, तिम्रो स्वधर्म नै के हो? शान्त हो। तिमीले यस्तो भन्नुपर्छ, म आत्माले शान्ति कसरी अनुभव गर्ने? बाबाले भन्नुहुन्छ कि मेरो मनलाई शान्ति कसरी मिल्छ भनेर भन्नु छैन, कि हामी आत्माको स्वधर्म नै के हो त? शान्त हो। त्यसैले हामी यस्तो भन्नुपर्छ कि म आत्माले शान्तिको अनुभव कसरी गर्नु छ त? तिमीले कर्म त गर्नु नै छ। यो कुरा बाबा नै बसेर सम्झाउनुहुन्छ। दुनियाँमा यो ज्ञान कसैलाई थाहा छैन। त्यो हो भक्ति मार्ग। उनलाई ज्ञानको बारेमा थाहा छैन। भक्ति मार्गका वालाहरूलाई ज्ञानको बारेमा केही पनि थाहा छैन। ज्ञान त एक बाबाले नै दिनुहुन्छ। बाबा स्वयं भन्नुहुन्छ, म कल्पको सङ्गम युगमा आउँछु। कलियुगको अन्त्यमा सबै के छन्? पतित छन्। यो हो रावण राज्य। रावणलाई जलाउँछन् पनि भारतवासीले नै। बाबा पतित पावनको जन्म पनि
यहाँ नै हुन्छ। त्यस्तै रावणको जन्म पनि यहाँ नै हुन्छ। रावणको जन्म पनि भारतवर्षमै, भारत दुनियाँमा नै हुन्छ र फेरि बाबाको पतित पावनी बाबाको जन्म पनि यही कलियुगी दुनियाँ रावणको राज्यमा नै हुन्छ र बाबा आएर नै पतितहरूलाई पावन बनाउनको लागि बाबा आउनुहुन्छ यही कलियुगी दुनियाँमा नै। यहाँ कृष्ण जयन्ती पनि मनाउँछन्, कृष्णको लीला भजन आदि गर्छन्। अहिले बाबा भन्नुहुन्छ वास्तवमा कृष्ण लीला केही पनि होइन, कृष्णले के गरे भन्छन् कंसपुरीमा जन्म लिए। अब कंस त राक्षसलाई भनिन्छ, सत्युगमा डेभिल कहाँबाट आउने? तिमीले जानेका छौ कृष्णको आत्मा जो सत्युगमा थियो उसले आफ्नो 84 जन्म भोगेर यस समयमा पतितबाट पावन बनिरहेको छ। श्री कृष्णको आत्माले नै 84 जन्म भोगेर, जुन ब्रह्मा बाबाको आत्मा, ब्रह्माको शरीर यो अन्तिम जन्म हो र त्यही ब्रह्माको शरीर पतितबाट पावन बन्नको लागि ब्रह्माले पनि पुरुषार्थ गरिरहनु भएको छ, फेरि आफ्नो पद लिइरहेको छ। त्यसै गरी तिमी पनि कृष्णपुरीमा रहन्थ्यौ, 84 जन्म लिएर अब फेरि आफ्नो पद लिइरहेका छौ। हामी 84 जन्म पहिला 5000 वर्ष पहिला सत्युगी दुनियाँमा जस्तो पद लिइरहेका थियौँ, फेरि अहिले फेरि बाबाले आएर हामीलाई यो पढाइरहनु भएको छ र फेरि हामीले 84 जन्म पुरा लिएर फेरि हामीले आफ्नो पद लिइरहेका छौँ। जयन्ती मनाउनु छ वास्तवमा शिव बाबाको, जुन शिव बाबाले सबैलाई नर्कबाट स्वर्गमा लैजानुहुन्छ। उहाँको त कुनै लीला छैन, जस्तो कृष्णको रासलीला देखाउँछ त्यस्तो शिवको कुनै लीला देखाइँदैन। भन्छन् हे पतित पावन बाबा आउनुहोस्, आएर हामीलाई नर्कबाट स्वर्गमा लैजानुहोस्। हजुर हाम्रो बाबा हुनुहुन्छ, त्यसैले हामी पनि स्वर्गमा हुनुपर्ने, हामी पतित दुनियाँमा किन छौँ? त्यसैले बोलाउँछन् हे परमपिता हामीलाई यस दुःखको दुनियाँबाट मुक्त गर्नुहोस्। यो पनि ड्रामामा निश्चित छ। बाबा भन्नुहुन्छ यस ड्रामालाई कसैले जान्दैन, यो ड्रामालाई दुनियाँमा कोही पनि मनुष्यले जान्न सक्दैन, केवल हामी बच्चाहरूलाई मात्रै यो ड्रामाको रहस्यको बारेमा थाहा छ। शास्त्रहरूमा ड्रामाको अवधि लामो लेखिदिएका छन्। नयाँ दुनियाँ पुरानो बन्नु नै छ, सतो रजो तमोमा आउनु नै छ। यो हो बेहदको कुरा। अहिले तिमी फेरि विश्वको मालिक बनिरहेका छौ। जो नयाँ दुनियाँमा थिए उनैले 84 जन्मको पाठ खेल्छन्। अहिले तिमी पवित्र बन्छौ, बाँकी सबै मनुष्य के छन्? पतित छन्। त्यसैले त पावनको अगाडि गएर नमन गर्छन्। बाबाले भन्नुहुन्छ कि अहिले दुनियाँमा सबै मनुष्यहरू पतित छन् र पतित आत्माहरूले पावन देवी देवताको मूर्तिको अगाडि गएर नमन गर्छन्, पूजा गर्छन्। पावनले नमन किन गर्छन् र? पावनले पावनलाई नै पूजा त गर्दैनन्, पतितले नै पावनलाई पूजा गर्छन्। सन्यासी पावन हुन्छन्, त्यसैले त पतित मनुष्यले उनको अगाडि शिर झुकाउँछन्। कन्या पवित्र हुन्छन्, त्यसैले सबैले उनको अगाडि शिर झुकाउँछन्। तिनै कन्या विवाह गरेर पराई घर गएपछि उनले अरूलाई डोब्नु पर्छ। अहिले बेहदको बाबा आउनु भएको छ सबैलाई पावन बनाउन। उनीहरू सबै छन् कलियुगमा, तिमी छौ अहिले कहाँ? सङ्गम युगमा। दुनियाँका मनुष्यहरू सबै कलियुगमा छन्
र हामी ब्राह्मण आत्माहरू सङ्गम युगमा छौँ। अब तिमी पतित दुनियाँमा जानु छैन। यो हो नै कल्याणकारी युग। बाबा आएर सबैको कल्याण गर्नुहुन्छ। तिमीले अहिले कृष्ण जयन्ती मनाउँछौ, नत्र मनुष्यले सम्झन्छन् यी त नास्तिक हुन्। नास्तिक वास्तवमा उनलाई भनिन्छ जसले आफ्नो बाबालाई र रचनाको आदि मध्य अन्त्यलाई जानेका छैनन्। दुनियाँमा मनुष्यले भन्छन् कि यो ओम शान्तिवालाहरू सबै नास्तिक हुन्, यिनीहरूले त देवी देवतालाई मान्दैनन्, पूजा नै गर्दैनन् भन्ने गर्छन्। तर बाबाले के भन्नुहुन्छ? नास्तिक त वास्तवमा उसलाई भनिन्छ जसले आफ्नो पितालाई बाबालाई रचनाको आदि मध्य अन्त्यलाई जान्दैन, उनै नास्तिक हो भनेर। देवी देवताको पूजा गरेर मात्रै केही प्राप्ति त हुँदैन। त्यही देवी देवता बन्नको लागि नै हामीले त्यस्तै मेहनत गर्दैछौँ अहिले। त्यो कुरा फेरि मनुष्यहरूलाई थाहा छैन, त्यसैले हामीलाई नास्तिक भनिदिन्छन्। यस समयमा सबै अनाथ बनेका छन्। घर घरमा झगडा छ, एक अर्कालाई मार्न पनि बेर लगाउँदैनन्। त्यसैले यसलाई नास्तिकहरूको दुनियाँ भनिन्छ। बाबालाई नचिन्नेवाला तिमी हौ, चिन्नेवाला अहिले तिमीले बुझेका छौ हामी पत्थर बुद्धि थियौँ। बाबाले हामीलाई पारस बुद्धि बनाइरहनु भएको छ। हाम्रो बुद्धि पनि पहिला के थियो? पत्थर बुद्धि जस्तै थियो र बाबा आएर अहिले हामीलाई पत्थर बुद्धिबाट पारस बुद्धि बनाउँदै हुनुहुन्छ। अरू कुनै मेहनतको कुरा छैन। बाबाले केवल भन्नुहुन्छ 1 घण्टा पढ। केवल 1 घण्टाको लागि त फुर्सद निकाल पढ्नको लागि। यो पढाइले नै के हुन्छ त? हामीलाई सत्युगमा उच्च पद मिल्छ। आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर। शरीरलाई याद गर्यौ भने लौकिक सम्बन्धीहरूको याद आउँछ। देही अभिमानी रह्यौ भने म बाबाको याद हुन्छ। शरीरलाई याद गर्छौँ भने लौकिक सम्बन्धीहरूको याद आउँछ र फेरि त्यही यादले नै हामीलाई सताइरहेको हुन्छ। बाबाको याद आउन पनि दिँदैन र बाबाको याद नभएपछि हाम्रो आत्माको विकर्म पनि विनाश हुन सक्दैन। त्यसैले बाबाले भन्नुहुन्छ कि जति तिमी देही अभिमानी रहनेको अभ्यास गर्छौ त्यति नै तिमीलाई मेरो याद आउँछ भन्नुहुन्छ। यो त हो नै पतित दुनियाँ। विषय सागरमा गोता खाइरहन्छन्। विष्णुलाई क्षीर सागरमा देखाउँछन्, भन्छन् त्यहाँ घिउका नदी बग्छन्। यहाँ त तेल पनि मिल्दैन। सत्यमा घिउका नदी बग्छन् भनेर भनिदिएका छन्, तर यो कलियुगी दुनियाँमा त के हुन्छ त? तेल पनि मिल्न धेरै गाह्रो छ। फरक छ नि। त्यसैले तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ। बाबा नै खिवैया हुनुहुन्छ नि। गायन पनि गर्छन् नैया मेरी पार लगाओ। यी सबै नाउँ हुन्, खिवैया एक बाबा मात्रै हुनुहुन्छ। यो शरीर यहाँ नै छोडिदिन्छौ। बाँकी आत्माहरूलाई पार लिएर जानुहुन्छ शान्तिधाम। त्यहाँबाट फेरि पठाइदिनुहुन्छ कहाँ? शान्तिधाम परमधामदेखि बाबाले हामीलाई कहाँ पठाउनुहुन्छ? सुखधाममा, सत्युगी दुनियाँमा पठाउनुहुन्छ। परमपिता परमात्मालाई नै खिवैया भनिन्छ। बाबाको नै महिमा गाउँछन् अनेक प्रकारले। अहिले तिमी पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्छौ। श्री श्री शिव बाबा आउनु भएको छ श्रेष्ठ बनाउन। स्वयं भगवान भन्नुहुन्छ यो भ्रष्टाचारी दुनियाँ हो। अहिले तिमी परमपिता परमात्माको श्रीमतमा चलेर श्रेष्ठाचारी बन्छौ। यो कति गुप्त रमाइलो कुरा छ जुन तिमी बच्चाहरूको नै समझमा आउँछ, अरूको समझमा आउँदै आउँदैन।
तिमीले जानेका छौ अहिले देवी देवता धर्मको कलमी लागिरहेको छ। जति पनि देवी देवता धर्मका अरू धर्ममा गएका छन् उनी आएर फेरि ब्राह्मण बन्छन्। बाबाले भन्नुहुन्छ कि अहिले देवी देवता धर्मको कलमी लागिरहेको छ र जति पनि देवी देवता धर्मका आत्माहरू अन्य धर्ममा गएका थिए ती सबै फेरि आएर ब्राह्मण बन्नेछन्। ब्रह्मा कुमार कुमारी नबनेसम्म बाबासँग बिल्कुलै साधारण। बाबाले भन्नुहुन्छ कि हामीले जति पुरुषार्थ गर्छौँ त्यही पुरुषार्थ अनुसारको नै हामीले पद प्राप्त गर्छौँ र सबैले एकै नासको पुरुषार्थ गर्न सक्दैनन्। कसैले धेरै पुरुषार्थ गर्छन् र कसैले कम र सबैले त्यति गर्न सक्दैनन् र पुरा पढेनन् भने त्यही अनुसारको उनीहरूको रिजल्ट हुन्छ र यदि बिचमा नै शरीर छुट्यो भने स्वर्गमा त आउन सक्छन् तर पनि पुरुषार्थ छैन भने उनीहरूले कस्तो पद प्राप्त गर्छन् त? प्रजामा पनि साधारण पद प्राप्त गर्छन्। त्यसैले बाबाले भन्नुहुन्छ उच्च पद प्राप्त गर्नको लागि पढाइमा पुरा ध्यान देऊ। यदि बाबाको बनेर राम्रोसँग पढ्छन् भने राजाई पद पाउन सक्छन्। पढेनन् भने बुझिन्छ उनको तकदिरमा छैन। पवित्र बन्धनको हिसाब छुटेको छैन। यदि गाडीका दुवै पाङ्ग्रा ठिक छन् भने राम्ररी चल्छन्। दुवै पवित्र रहे भने ज्ञान चितामाथि बस्न सक्छन् नत्र खटपट हुन्छ। कति बच्चाहरूले भन्छन् बाबा हामीले त जानेका छौँ श्री कृष्ण सत्यको पहिला राजकुमार हुन् त्यसैले किन कुनै उत्सव नमनाऊ। ठिक छ मैले कृष्णको आत्मालाई बोलाउन पनि सक्छु। आएर खेलपाल गर्छ रास गर्छ अरू के गर्छ। गोप गोपिनी त यहाँ नै हुन्छन्। त्यहाँ त राजकुमार राजकुमारी आपसमा मिल्छन् अनि रास गर्छन् सुनको मुरली बजाउँछन्। यो सबै खेलपाल तिमीले अन्तिममा देख्छौ। बाबाले भन्नुहुन्छ कि श्री कृष्णले सुनको मुरली बजाउँछन् र गोप गोपिनीहरू भगवानलाई प्राप्त गर्नको लागि भगवान कसरी मिल्नुहुन्छ होला भनेर भक्ति पूजा पाठ गर्यौं र अहिले भक्तिको फल हामीलाई ज्ञान मिल्यो र ज्ञान प्राप्त गरिसकेका छौँ र ज्ञान प्राप्त भएपछि फेरि भक्ति आफै छुट्छ। तिमी मन्दिरमा जाँदा पनि बुद्धिमा हुन्छ। यी लक्ष्मी नारायणले फेरि अब नयाँ दुनियाँमा राज्य गर्नेछन्। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ दुवैतिर तोड निभाउनु छ। गृहस्थ व्यवहारमा रहेर पवित्र बन्नु छ। श्रीमतले भन्छ पुरा पवित्र बन पुरा वैष्णव बनेर विष्णुपुरीको राज्य प्राप्त गर। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ कि गृहस्थ व्यवहारमा रहेर पनि पवित्र बन दुवैतिर तोड निभाऊ र श्रीमतले भन्छ पुरा पवित्र बन र पुरा वैष्णव बनेर नै विष्णुपुरीको राज्य प्राप्त गर्न सकिन्छ। अच्छा मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा गुड मर्निङ नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार।
शिव का कर लो ध्यान आ रहा पावन पुण्य सवेरा कहाँ से आए अपने आप को जानो राजयोग के द्वारा अपना परम पिता पहचानो किसी राजपथ पर चल कर तुम पालो अपना बसेरा तुम हो आत्मा तन से न्यारे परमात्मा को प्यारे दिव्य गुणों को धारण करके योगी बनो दुलारे ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा अंतर मन में ज्योति जगा लो होगा दूर अंधेरा ओम शांति ओम शांति। ओम शान्ति। धारणाको लागि मुख्य सार पहिलो नम्बर, योगद्वारा कर्म बन्धनको हिसाब किताब चुक्ता गरेर योगद्वारा कर्म बन्धनको हिसाब किताब चुक्ता गरेर पावन बन्नु छ। कर्म बन्धनको हिसाब किताब चुक्ता गरेर पावन बन्नु छ। ज्ञान चितामा बस्नु छ। ज्ञान चितामा बस्नु छ। पूरा वैष्णव अर्थात् पूरा वैष्णव अर्थात् पवित्र बन्नु छ। पवित्र बन्नु छ। योगद्वारा कर्म बन्धनको हिसाब किताब चुक्ता गरेर पावन बन्नु छ। ज्ञान चितामा बस्नु छ। पूरा वैष्णव अर्थात् पवित्र बन्नु छ।
दोस्रो नम्बर, आफ्नो शान्त स्वधर्ममा स्थित रहनु छ। आफ्नो शान्त स्वधर्ममा स्थित रहनु छ। सबैलाई शान्ति धामको याद दिलाउनु छ। सबैलाई शान्ति धामको याद दिलाउनु छ। कहिल्यै पनि अशान्त हुनु छैन। कहिल्यै पनि अशान्त हुनु छैन। आफ्नो शान्त स्वधर्ममा स्थित रहनु छ। सबैलाई शान्ति धामको याद दिलाउनु छ। कहिल्यै पनि अशान्त हुनु छैन। वरदान, ज्ञानद्वारा रावणको बहुरूपलाई जानेर रावणको बहुरूपलाई जानेर उसको आकर्षणबाट मुक्त रहने, उसको आकर्षणबाट मुक्त रहने हिम्मतवान भव। हिम्मतवान भव। ज्ञानद्वारा रावणको बहुरूपलाई जानेर उसको आकर्षणबाट मुक्त रहने हिम्मतवान भव। विस्तार, जुन बच्चाहरूले ज्ञानद्वारा रावणको बहुरूपलाई राम्रोसँग चिनिसकेका छन्, उनको अगाडि माया नजिक पनि आउन सक्दैन। माया नजिक पनि आउन सक्दैन। चाहे सुनको चाहे हीराको रूप धारण गरोस्, चाहे सुनको चाहे हीराको रूप धारण गरोस्, तर उसको आकर्षणमा आउँदैनन्। तर उसको आकर्षणमा आउँदैनन्। यस्तो सत्य सीता बनेर मर्यादाको रेखाभित्र रहने, यस्तो सत्य सीता बनेर मर्यादाको रेखाभित्र रहने लक्ष्य राखेर हिम्मतवान बन। मर्यादाको रेखाभित्र रहने लक्ष्य राखेर हिम्मतवान बन। फेरि यो रावणको बहुसेना आक्रमण गर्नुको सट्टा तिम्रो सहयोगी बन्छ।
प्रकृतिका 5 तत्त्व र 5 विकार परिवर्तन भएर प्रकृतिका 5 तत्त्व र 5 विकार परिवर्तन भएर तिम्रो सेवाको लागि आउँछन्। तिम्रो सेवाको लागि आउँछन्। फेरि सुनौ आजको वरदान। ज्ञानद्वारा रावणको बहुरूपलाई जानेर उसको आकर्षणबाट मुक्त रहने हिम्मतवान भव। विस्तार। जुन बच्चाहरूले ज्ञानद्वारा रावणको बहुरूपलाई राम्रोसँग चिनिसकेका छन् उनको अगाडि माया नजिक पनि आउन सक्दैन। चाहे सुनको चाहे हीराको रूप धारण गरोस् तर उसको आकर्षणमा फस्दैनन्। बाबाले भन्नुहुन्छ कि जुन बच्चाहरूले ज्ञानद्वारा रावणको बहुरूपलाई राम्रोसँग चिनेका छन् राम्रोसँग बुझेका छन् उनीहरूको अगाडि माया नजिक पनि आउन सक्दैन र चाहे सुनको चाहे हीराको रूप धारण गरोस् तर पनि उनीहरू जुन बच्चाहरूले चिनेका हुन्छन् रावणको बहुरूपलाई उनीहरू त्यस्तो आकर्षणमा फस्दैनन् आकर्षणमा आउँदैनन् र यस्तो सत्यसित बनेर मर्यादाको रेखाभित्र रहने लक्ष्य राखेर हिम्मतवान बन भन्नुहुन्छ बाबा। सीताले त्यो मर्यादाको त्यो रेखा नाग्नाले के गरिन् त लक्ष्मण रेखा नाग्नाले नै उनी वनवासमा जानु पर्यो धेरै दुःखहरू सहन गर्नु पर्यो। त्यसैले बाबाले भन्नुहुन्छ कि तिमी सच्चा सीता बनेर मर्यादाको रेखाभित्र रहने गर। यस्तो मर्यादाको रेखाभित्र रहनेको लक्ष्य राखेर हिम्मतवान बन भन्नुहुन्छ। र फेरि यो रावणको बहुसेनाले आक्रमण गर्नुको सट्टा उनीहरू पनि हाम्रो सहयोगी बन्न थाल्छ र प्रकृतिको 5 तत्त्व र 5 विकार सबै परिवर्तन भएर सबै हाम्रो सेवाधारी बन्नेछन् हाम्रो सेवाको लागि आउनेछन्। स्लोगन। सेवामा सफलता प्राप्त गर्नको लागि निर्माण चित्तको विशेषतालाई धारण गर। सेवामा सफलता प्राप्त गर्नको लागि निर्माण चित्तको विशेषतालाई धारण गर। सार। मिठे बच्चे तिमीले अब रूहानी कारोबार गर्नु छ। आत्मा सम्झिएर हर कर्म गर्नाले आत्मा निर्विकारी बन्दै जान्छ। प्रश्न। स्वर्गको वर्षा लिने र स्वर्गमा उच्च पद पाउने आधार के हो? उत्तर। ब्रह्मा कुमार कुमारी बन्यो भने स्वर्गको वर्षा त मिलिहाल्छ तर उच्च पदको आधार हो पढाइ। यदि बाबाको बनेर राम्रोसँग पढाइ पढिरह्यौ पुरा पवित्र बन्यौ भने राजै पद मिल्छ। जसले पुरा पढ्दैन कर्म बन्धन छ पुरा पवित्र बनेको छैन शरीर छुट्यो भने प्रजामा पनि साधारण पद पाउँछ। ओम शान्ति। आज श्री कृष्ण जन्माष्टमी विशेष गरेर हिन्दू धर्म मान्यहरूले नै आजको दिन विशेष गरेर पूजापाठ गर्ने श्री कृष्णको पूजापाठ गर्ने भजन कीर्तन गर्ने व्रत बस्ने प्रचलन रहेको छ र श्री कृष्णको गायन पूजन त गर्छन् भक्तहरूले तर कसरी श्री कृष्ण यस्तो पूजनीय लायक गायन योग्य लायक बन्नुभयो भन्ने कुरा मनुष्यहरूलाई थाहा छैन र स्वयं भगवान आएर बाबाले आएर हामीलाई यसको रहस्यहरू सबै बताइसक्नु भएको छ र गीताको भगवान श्री कृष्ण हुनुहुन्छ भनेर भनिदिएका छन् मनुष्यहरूले तर वास्तवमा गीताको भगवान श्री कृष्ण होइन कि भगवान हुनुहुन्छ शिव बाबा हुनुहुन्छ शिव हुनुहुन्छ
र शिव नै यो धरतीमा आएर नै गीताको ज्ञान दिनुहुन्छ। त्यही गीताको ज्ञानद्वारा नै श्रीकृष्णको जन्म हुन्छ। र श्रीकृष्ण जन्माष्टमीमा श्रीकृष्णलाई के भनिदिएका छन् भन्दा एकातिर भन्छन् कि श्रीकृष्णको जन्म रातिको 12 बजेको समयमा भएको थियो भनिदिन्छन्। अर्कोतिर फेरि श्रीकृष्ण सागरमा पिपलको पातमा औँला चुस्दै आएको देखाइदिएका छन्। र फेरि अर्कोतर्फ श्रीकृष्णलाई जेलमा जन्मिएको भनेर देखाइदिएका छन्। अनेक मतान्तरहरू छ दुनियाँमा मनुष्यहरूको। वास्तवमा त्यो कुनै जेलमा जन्मिनु भएको पनि होइन, रातिको 12 बजेको समयमा पनि जन्मिनु भएको होइन, र त्यो पिपलको पातमा सागरमा पिपलको पातमा आउनुभएको पनि होइन। वास्तवमा त्यसको रहस्य के रहेछ त भन्दा निराकार शिव परमात्मा यस धरतीमा आउँदा जब दुःख अशान्ति पाप भ्रष्टाचारको दुनियाँ यो कुनै दिन र रातको कुरा नभइकन अज्ञान रूपी घोर अन्धकारमा परमात्मा यस धरतीमा अवतरित हुनुभयो। र परमात्माले आएर यो ज्ञानको रहस्य, यो सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाउनु भयो, गीताको ज्ञान दिनुभयो। र यही गीताको ज्ञानद्वारा नै श्रीकृष्णको जन्म भएको र ज्ञानको सागर शिव परमात्माद्वारा नै श्रीकृष्ण जन्म भएको हुनाले नै के गरिदिएका छन् त मनुष्यले पानीको सागरमा श्रीकृष्ण पिपलको पत्तामा आएको देखाइदिएका छन्। र कुनै दिन र रातको कुरा नभइकन यो कलियुगी रूपी अज्ञान रूपी घोर अन्धकारमा श्रीकृष्णको जन्म यस धरतीमा भगवान आएर यो ज्ञानको माध्यमद्वारा नै श्रीकृष्णको जन्म हुने रहेछ। त्यसको अर्थमा फेरि रातिको 12 बजे जन्मिनुभयो भनेर भनिदिएका छन्। र फेरि जेलमा जन्मिनुभयो भनेर देखाइदिएका छन्। श्रीकृष्णको माताले कस्तो कर्म गर्नुभयो जस कारणले गर्दा जेलमा जानु पर्यो, त्यसको रहस्य केही पनि बताएको छैन। फेरि श्रीकृष्णको आमाको बारेमा केही पनि बताएको छैन। तर वास्तवमा त्यो कुनै जेल नभइकन यो कलियुगी रूपी घोर अन्धकार रूपी यो दुःखको दुनियाँमा नै परमात्मा आएर यो ज्ञानको द्वारा नै श्रीकृष्णको जन्म हुने भएको हुनाले त्यो जेलमा जन्मिएको देखाइएको छ। र सत्ययुगमा त गर्भमहल हुन्छ, त्यहाँ कुनै दुःख कष्ट नै हुँदैन। यो कलियुगी दुनियाँमा नै परमात्मा आएर यो गीताको ज्ञान दिनुभएको छ, जसको अर्थमा मनुष्यहरूले अनेक मतान्तर बनाइदिएका छन्। यसको वास्तविक अर्थ बुझेका छैनन्। हुन त हामीले पनि पहिला भक्ति मार्गमा के गर्थ्यौँ, श्रीकृष्णको पूजा आराधना गर्थ्यौँ, व्रत बस्थ्यौँ, श्रीकृष्णलाई मान्दै आएका थियौँ। तर हामीले कहिले पनि सोचेनौँ कि कसरी यस्तो पूजनीय लायक यस्तो देव पद प्राप्त गर्नुभयो भनेर कहिले पनि सोचेनौँ। हामीले सोचेनौँ त सोचेनौँ नि। र दुनियाँमा पनि मनुष्यहरू सबै अनजान छन्, अज्ञान छ, उनीहरूमा ज्ञानको कमी छ, जस कारणले गर्दा उनीहरूले पनि श्रीकृष्णलाई पूजा गर्छन्। जसरी हामीले डक्टर बन्नको लागि डक्टरको पूजा गरेर कोही डक्टर बनिन्छ र बनिँदैन नि। डक्टर बन्नको लागि त डक्टर पढाइ नै पढ्नुपर्छ, त्यही अनुसारको मेहनत गर्नुपर्छ, तब नै डक्टर बन्न सकिन्छ। त्यस्तै श्रीकृष्ण बन्नको लागि श्रीकृष्णको पूजा गरेर मात्रै कोही पनि बन्न सकिँदैन। श्रीकृष्ण बन्नको लागि श्रीकृष्णले कस्तो कर्म गर्नुभयो, कुन पढाइ पढ्नु भएको थियो, त्यही पढाइ हामीले पनि पढ्नु छ। र कस्तो कर्म गर्नुभयो त्यही कर्म पनि हामीले आफ्नो जीवनमा गर्नु छ। तब नै हामी श्रीकृष्ण जस्तो देव पद प्राप्त गर्न सफल हुन्छौँ। र बाबाको हरेक निर्देशन प्रमाण हामी चल्नु छ। र ब्रह्मा बाबाको अन्तिम जन्म, श्रीकृष्णको पहिलो जन्म, सत्ययुगमा पहिलो जन्म श्रीकृष्णको जन्म नै फेरि त्यही श्रीकृष्णको आत्माले के हुन्छ त अन्तिम जन्ममा ब्रह्मा भएर जन्म लिनुहुन्छ। यो कलियुगी रूपी घोर अन्धकारमा परमात्मा यो धरतीमा आउनुहुन्छ र ब्रह्माको साकार माध्यमद्वारा नै यो सृष्टिको आदि मध्य अन्त्यको ज्ञान सुनाउनुहुन्छ। गीताको ज्ञान, गीताको रहस्य स्वयं भगवानले आएर दिनुहुन्छ। र यही गीताको ज्ञानद्वारा नै श्रीकृष्णको नयाँ जन्म हुँदो रहेछ। र यस कारणले गर्दा नै हामीले यो भक्ति मार्गमा त अनेक विधिले अब रासलीला गर्ने चलन छ। हामीले पनि आज यहाँ रासलीला देख्छौँ राधाकृष्णको। हाम्रो बहिनीहरू पनि तयार हुँदै हुनुहुन्छ। र यो श्रीकृष्ण जन्माष्टमीको पनि यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना छ। र साथै आज श्रीकृष्ण जन्माष्टमीको अवसरमा हामी सबैले यहाँ बाबाको घरमा सामूहिक रूपमा भोग लगाएका छौँ। र
र साथमा विशेष गरेर आज हाम्रो बसन्त सर र लालकुमारी माताजीको छोरा विजय दाजु, विजय छोराको नाम विजय दाजुको जन्मदिन परेको छ। हुन त उहाँको जन्म हुँदाखेरि श्रीकृष्ण जन्माष्टमीकै दिनमा जन्मिनु भएको हुनाले प्रत्येक वर्ष श्रीकृष्ण जन्माष्टमी जति गते परे तापनि श्रीकृष्णको जन्माष्टमीको दिनमा नै उहाँले जन्मदिन मनाउने गर्नुहुन्छ र आज पनि हामीले विजय दाजुको जन्मदिन मनाउनेछौँ र उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ हामी सबैको तर्फदेखि। र उहाँ एलआइसी एसिया ब्याङ्कको म्यानेजर पनि हुनुहुन्छ र उहाँलाई सधैँ परमात्माको छत्रछाया मिलिरहोस्, सुस्वास्थ्यको कामना गर्छौँ र उहाँलाई सम्पूर्ण त्यो जुन कार्यक्षेत्रमा लाग्नु भएको छ त्यो कार्यक्षेत्रमा पनि पूर्ण सफलताको कामना गर्दछौँ र हामीले बाबालाई भोग लगाउनेछौँ। भोग लगाउनुभन्दा पहिला भोग लगाइसकेपछि हामीले पहिला केक कटिङ गर्नेछौँ, त्यसपछि हाम्रो बहिनीहरू तयार हुँदै हुनुहुन्छ। बहिनीहरूको डान्स, देवी देवताहरूको चैतन्य झाँकीको नृत्य पनि हामीले हेर्नेछौँ। हाम्रो उमङ्ग उत्साह बढाउनको लागि बहिनीहरू आउँदै हुनुहुन्छ डान्स देखाउनको लागि। र आजको यस कार्यक्रममा दिदी उपस्थित हुनको लागि हिजो बुटलदेखि हिँडिसक्नु भएको थियो। बाटोमा अचानक बाटोमा अब पहिरो गएको कारणले गर्दा, वर्षाको कारणले गर्दा बाटोमा ठाउँ ठाउँमा पहिरो गइरहेको छ। बाटोमा आउँदा पहिरो गएको हुनाले बाटो त्यो अवरुद्ध भएको रहेछ र धेरै लामो जाम पनि रहेछ, जस कारणले गर्दा दिदीहरू आइसक्नु भएको पनि फेरि अलिकति बुटलबाट हिँडिसक्नु भएको थियो, कति बाटो अलि यता आइसक्नु भएको थियो, कति किलोमिटर आइसक्नु भएको थियो। फेरि बाटो अझै 2-3 दिन लाग्छ यो बाटो बन्नमा, खुल्नमा अझै 2-3 दिन लाग्छ भनेर फेरि दिदीहरू फर्केर जानुभयो, बुटोलतिर नै फर्केर जानुभयो। र फेरि अर्को मुगलिनतिरबाट आउने बाटोमा पनि त्यस्तै छ, ठाउँ ठाउँमा पहिरो पनि गइरहेको छ। फेरि नवलपरासीतिरहरू त झन् डुबानमा धेरै घरहरू, अब तलको फ्ल्याट त पुरै पानीले भरिएको छ। कति सेन्टरहरू पनि अस्ति दिदीले भन्दै हुनुहुन्थ्यो, जुममा क्लास थियो, दिदीले भन्दै हुनुहुन्थ्यो कि दिदीहरूले नवलपरासीतिरको जुन सेन्टरहरू छ, सेन्टरमा बाबाको घरमा पनि तलको फ्ल्याट पुरै पानीले भरिएको छ भन्दै हुनुहुन्थ्यो। अब समय धेरै कम छ, त्यसैले अब यो थोरै समयमा धेरै मेहनत गर्नु छ। दिदीको यहाँ आउने इच्छा हुँदाहुँदै पनि दिदी उपस्थित हुन सक्नु भएन। हिजो हिँडेर हिजो साँझसम्म यहाँ आइसक्ने दिदीको लक्ष्य थियो, तर बाटो अवरुद्ध भएको हुनाले दिदी आउन सक्नु भएन। र दिदीको तर्फदेखि पनि सम्पूर्णलाई जन्माष्टमीको पनि शुभकामना सुनाइदिनु भन्नुभएको छ र साथै विजय दाजुको जन्मदिनको पनि धेरै धेरै शुभकामना र दिदीको धेरै धेरै आशीर्वाद छ भन्नुभएको छ। र हामी अहिले बाबालाई भोग लगाउनेछौँ, त्यसपछि हामीले केक कटिङ गर्ने, बहिनीहरूको डान्स हेर्ने गर्नेछौँ। कोही पनि नाच दिनु होला र सबैजना अन्तिममा टिका लगाउने बेलामा सबैजना एकदम लाइनमा एकदम अनुशासित सहित आउनु होला, किनभने यो कोरोनाको बेलामा धेरै भिडभाड गर्नु पनि राम्रो हुँदैन। सबैजना लाइनमा नाचिकन आउनु होला। ओम शान्ति। हजुरलाई के भन्नु छ जन्माष्टमीको बारेमा कसैलाई? त्यति मिलाएर भन्न नि आउँदैन, बोल्न मन लाग्यो। खै दाजु आउनु भएन, विजय दाजु आउनु बाबा हामी बनाउँ त्यही नै हाम्रो
तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद में जीते हैं बाबा, तेरी याद में जीते हैं बाबा, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, रहे याद सदा ही साथ तेरी, रहे याद सदा ही साथ तेरी, बस और न हम कुछ चाहेंगे, बस और न हम कुछ चाहेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। पल बीते तेरी यादों में, जो पल बीते तेरी यादों में, वो पल अविनाशी होते हैं, वो पल अविनाशी होते हैं, हर पल को सफल बना देंगे, हर पल को सफल बना देंगे, तेरी याद कभी ना छोड़ेंगे, तेरी याद कभी ना छोड़ेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। आप रहो संग संग बाबा, यूं ही आप रहो संग संग बाबा, इस दुनिया के सुख पाने क्या, इस दुनिया के सुख पाने क्या, लहराते रहे तेरी यादों में, लहराते रहे तेरी यादों में, उन यादों में खो जाएंगे, उन यादों में खो जाएंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद में जीते हैं बाबा, तेरी याद में जीते हैं बाबा, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, रहे याद सदा ही साथ तेरी, रहे याद सदा ही साथ तेरी, बस और न हम कुछ चाहेंगे, बस और न हम कुछ चाहेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। तेरे हम रहे यही जिंदगी का सार है, पापा तेरे हम रहे
संसार में तेरा प्यार ही आधार है। इस भरे संसार में तेरा प्यार ही आधार है। बाबा तेरे हमदर्दी नदेखायो